सो अब चाहिँ एकछिन हल्का है मोटो ब्लक खिर्कुट मापे खो माखेर तँ थोला त्यहीँ ल छुङ्कु माग्ने है ल सो सुरु हुँदैछ अब मोटो ब्लक यस्तो छ बाटो ओ माई गड बाटो त सुकेछै राम्रो भएछ सो अब चाहिँ बाटो कार्पेटिङ हुने बाटो आउँदैछ अलिकति बाटो चाहिँ खराबै छ भनौँ यस्तो छ हो अलिकति अप्ठ्यारो चाहिँ हुन्छ केटाहरू अब एकछिन यतै रेस्ट हाम्रो छेत्री बुढो आउँदैछ होला एकछिन उत्रिनुपर्छ होला छेत्रीले पर्खिन सो अब फेरि बाइकको साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला त्यो राम्रो छैन हो सो आज चाहिँ अब है हल्का क्यामेरा कस्तो देखिरहेको छ कुनै एङ्गल बिग्री जस्तो लाग्यो यो त अगाडि हाम्रो छुङ्कु भाइ है भर्खर नयाँ हात हो सो राम्रो कुदाउँदैछ धेरै इम्प्रुभ भएको छ छुङ्कु भाइलाई मजाले इम्प्रुभ गरिरहेछ तर अलिकति बोल्दै कुदाउनु म त अलिक गाह्रो हुँदो रहेछ हो आसाङ यस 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 रिएक्सन चाहिँ खतरो भयो आसाङ तर्स्यो यता गोप्रो देखेर मेरो केटा माथि डाँडामा पर्खिनुपर्छ होला है दुईजनालाई दुईमा मजाले तान्दैछ नि छुङ्कुलाई कहाँ पर्खिनु अलिक माथि पर्खिनु है सो हामीले छुङ्कु भाइलाई पछाडि छोडेको छ हो अब छुङ्कु भाइलाई यता हामी पर्खिनु एकछिन लड्दै पर्दै आयो आगे भरौ आगे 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 आज त धेरै जाडो जाडो भयो है छु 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 मैले लुगा कम्ती लाएको छु नि सो यता हाम्रो भाइ नयाँ हात हो अलिक पर्खिँदै जानु पऱ्यो नि के गर्छ यसले सो है अब बेलुका हल्का रिफ्रेसको लागि चाहिँ राइड गरेको सो अहिले कलेजहरू पनि लागेको छैन कलेज त होइन कलेज त सक्यो मैले माथि डाँडा लिङ्ताम डाँडासम्म जाउँ बाइक कुदाउँदा त मेमोरीहरू पनि थुप्रो छ हो धेरै जग्गामा लडेको छु हर्न लगाउँदै हिँडे आफ्नो साइड आफ्नो साइड छुङ्कु भाइ आओस् उसले पर्खिँदै हिँड्नु पऱ्यो अब केटाले ठोक्नु लाउँछ कि हौ केटालाई रफमा साह्रो पऱ्यो रफ बाटोमा आइज ल हामी चाहिँ यहीँसम्म यसलाई र त्यही कहाँ त्यतिपट्टि लोगन लिऊ